विगत 22 वर्षदेखि साउदीको कुरायत जेलमा रहेका पर्वतका सन्तबहादुर पुनलाई बिहीबार साँझ मृत्युदण्डको सजाय दिइएको छ। साउदी अरबको सरकारी सञ्चार माध्यम साउदी प्रेस एजेन्सीले मृत्युदण्ड दिएको खबर प्रसारण गरेसँगै विदेशी भूमिमा सदाका लागि अस्ताए सन्तबहादुर। आफ्नो देशमा गरिखाने कुनै बाटो नदेखेर परिवार र सन्तानको सुखद भविष्यको कल्पना गरेर विक्रम सम्वत 2054 सालमा उनी आफ्नो देशलाई छाडेर साउदी अरब पुगेका थिए। साउदीको कृषि क्षेत्रमा उनी काम गर्न थाले। करिब 4 वर्ष 8 महिना साउदीमा बिताएर 6 महिनाको छुट्टी लिएर उनी आफ्नो गाउँ आए। उनी घर आउँदा उनका 3 छोरा सानै थिए। 6 महिनाको छुट्टी आफ्नो परिवारसँग रहेर बिताएका सन्तबहादुर पुनः साउदी पुगे। अबको 2 वर्षपछि छुट्टी मिलाएर घर आउँछु भन्दै साउदी पुगेका उनी त्यसपछि भने कहिल्यै फर्केनन्। आफूसँगै काम गर्ने साथीले म 2 महिनाको लागि घर जान्छु, त्यति बेलासम्म मेरा भेडा हेर्ने काम गर्दे अनि म आएपछि त घर जानु भनेर 200 भेडा सन्तबहादुरलाई जिम्मा लाएर साथी घर आए। तर त्यही भेडाकै कारण आफ्नो सम्पूर्ण जीवन नै सकिँदैछ भनेर सन्तबहादुरलाई के थाहा। साउका 200 भेडा लिएर कुरायतकै मरुभूमितिर चराउन हिँडेका सन्तबहादुरलाई त्यही दिनबाट दशा सुरु भयो। भेडा चराउन गएकै दिन एक स्थानीय भेडा माग्न आयो। उनले त्यो दिन जसोतसो गरेर टारे। भोलिपल्ट पनि त्यसरी नै भेडा माग्न आयो। उनले एउटा बिरामी भेडा उसलाई दिएर पठाए, तर उसको भेडा माग्ने सिलसिला रोकिएन। पुनः अर्को दिन पनि उक्त व्यक्ति भेडा माग्न आयो। सन्तबहादुरले उसलाई भेडा दिन नसक्ने भन्दै इन्कार गरे। तर उक्त व्यक्तिले आफूलाई आक्रमण गर्न थालेपछि त्यसको प्रतिकार स्वरूप आफूसँग रहेको छुरा निकाले सन्तबहादुरले र उमाथि जाइ लागे। छुरा सिधै पेटमा गएर रोपियो र उसको त्यहीँ मृत्यु भयो। स्थानीयको मृत्यु भएपछि आफूलाई फाँसी हुन्छ भन्ने ठानेर आफूलाई पनि चक्कु हाने। तर हुनहार दैव नटार भने जस्तै सन्तबहादुरमाथि खनिएको सङ्कट टरेन। प्रहरी आएर घाइते अवस्थामा नै उनलाई लिएर गयो। घटना आफूले नै घटाएको कबुल गरेपछि प्रहरीलाई केस बनाउन गाह्रो परेन। 2 वर्षसम्म उनलाई नजरबन्दमा राखियो। न कसैसँग कुरा गर्न दिइयो, न कसैलाई भेट गर्न नै। त्यसपछि अदालतले उनलाई 2058 जेठमा मृत्युदण्डको सजाय सुनायो। चक्कु प्रहारबाट मृत्यु भएका साउदी नागरिकका 3 छोरा थिए, जसमध्ये कान्छो त्यति बेला 5 वर्षका मात्र थिए। मृत्युदण्डको सजाय दिनको लागि परिवारका सबै सदस्यको मन्जुरी चाहिन्छ। त्यस बेला कान्छो छोरा 5 वर्षको मात्र भएको हुँदा उसको उमेर 18 वर्ष नपुगुन्जेलसम्म सजाय दिन नपाइने भएकाले उनलाई कुरायत जेल पठाइयो। साउदीको राजधानी सहर रियादबाट 1200 किलोमिटर टाढाको गाउँको यो घटनाले सिङ्गो नेपाललाई रुवायो। साउदीको वफादार बन्ने हुँदा आफ्नो ज्यान गुमाउनु पर्यो। मृतकका जेठा छोरा र माइला छोराले तँलाई मृत्युदण्ड हुन दिन्न भनेका थिए, तर उमेर पुगेपछि कान्छो छोराले खुनको बदला खुनै चाहिने अडान लियो अनि आफन्तहरूले पनि। सन्तबहादुरलाई बचाउन हरसम्भव प्रयास नभएका होइनन्, नेपाल सरकारले पनि सकेसम्म गरेको हो। मृतकका छोराहरूले पनि कोसिस गरे, तर अन्त्यमा आफन्तजन र कान्छो छोराको अगाडि अरू 2 भाइको केही लागेन र सन्तबहादुरलाई फाँसी नै दिनुपर्ने माग राखे। 22 वर्ष जेल जीवन बिताएर उनले साउदीमा मृत्युदण्डको सजाय पाए। सायद सन्तबहादुरलाई परिवारका सदस्यले माफी नदिए अरू कसैको केही लाग्दैन भन्ने थाहा थियो होला। त्यही भएर परिवारसँग कुरा गर्दा कहिले कहीँ कतै पल नगर्नु भन्थे उनी। तर मनमा आफ्नो श्रीमान फर्काउन सक्छु कि भन्ने झिनो आशा बोकेकी मनमायाले धेरै प्रयास गरिन्। तर त्यो प्रयास टुटेर गयो र उनको त्यो झिनो आशा बिहीबार सदाका लागि चुटियो।